हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। न्यायालयको विवादमा न्यायाधीशहरूको एक तीर दुई निशाना, बारले के गर्ला? न्यायालयको बाँकी इज्जत जोगाउन प्रधान न्यायाधीश जबराले राजीनामा गर्नु नै उचित हुन्छ। गिरीश चन्द्र लाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउने भन्दै महोत्तरीको रामगोपाल नगरपालिकाले दियो सार्वजनिक विदा। के राजा नै हुन् त प्रचण्ड? अन्तत प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विवाद बारे बोल्यो सत्तारूढ गठबन्धन, गर्यो यति ठुलो घोषणा। अब न्यायालयले के गर्ला? एमाले महाधिवेशन उद्घाटन सत्रमा 5 लाख कार्यकर्ता सहभागी हुने, ओली सर्वसम्मत बनाउने कसरत, अरूमा रस्साकसी, ओली पछि रस्साकसी कसको? हिजो विप्लवले गरेको नेपाल बन्दमा 165 भन्दा बढी विप्लवका कार्यकर्ता पक्राउ, एकाएक आक्रोश भए नेत्रविक्रम चन्द विप्लव र माओवादीका शक्तिशाली नेता नेकपा एमालेमा भट्टाभट प्रवेश गरेपछि प्रचण्ड निकै ठुलो तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरु माझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? नेपाली राजनीति भाँड भैलोलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। कर्णाली प्रदेशका नवनियुक्त भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिएका छन्। कर्णाली प्रदेशका प्रमुख तिलक परिवारले उनलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। शाहीलाई कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री जीवनबहादुर शाहीले मङ्गलबार नियुक्ति गरेका छन्। मुख्यमन्त्री शाहीले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा शाहीलाई नियुक्ति गरेपछि प्रदेश सरकारको मन्त्री परिषद 2 सदस्यीय बनेको छ। मन्त्री शाहीले पद बहाली गरेका छन्। उनी नेकपा एकीकृत समाजवादीको संसदीय दलका नेता समेत हुन्। सत्ता गठबन्धन दल नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको संयुक्त बैठकले शाहीलाई मन्त्रीमा सिफारिस गरेको थियो। दर्शकबिन त्यसैगरी यता भने नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी संघको छलफलमा सर्वोच्च अदालतका न्यायाधीशहरूले मध्यमार्गी प्रस्ताव गरेका छन्। सोमबारको छलफलमा प्रधान न्यायाधीश चोलेन शमशेर जबराको राजीनामा बटलाइन बनाएर आएका बारका पदाधिकारीहरूको कुरा सुनेका न्यायाधीशहरूले मङ्गलबार जवाब दिने क्रममा आन्दोलित वकिलसँग एक तीरमा दुई निशाना हुने खालको प्रस्ताव गरेका हुन्। न्यायाधीशहरूले गरेको प्रस्ताव हो इजलासमा फर्किने। यसमा उनीहरूले बारका अधिकारीको समर्थन खोजेका छन्। 23 दिनदेखि इजलास नबस्दा न्याय सेवा प्रवाहमा अवरोध भएर सेवाग्राही र आम जनमानसमा न्यायाधीशप्रति नकारात्मक सन्देश गएकोमा चिन्ता व्यक्त गर्दै न्यायाधीशहरूले निश्चित शर्तसहित मुद्दा हेर्ने गरी इजलासमा फर्किने प्रस्ताव गरेका हुन्। शर्तसहित इजलासमा फर्किँदा जनस्तरसम्म सुनिने सेवाग्राहीको आक्रोश मत्थर हुने र अर्कोतिर प्रधान न्यायाधीशको राजीनामाको आन्दोलन अघि बढ्ने गरी सर्प पनि मर्ने र लाठी पनि नभाचिने रणनीति न्यायाधीशहरू बारका पदाधिकारीसँग प्रस्तुत भएका हुन्। न्यायाधीशहरूसँग छलफलमा सहभागी सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले मङ्गलबारको बैठकमा एकअर्काको अडान र समस्याको बारेमा छलफल भएको बताएका छन्। उहाँले हाम्रो कुरा सुन्नुभयो, हाम्रो प्रधान न्यायाधीशको राजीनामाको बटलाइन सुनायौँ। उनले भने उहाँहरूले प्रधान न्यायाधीशले छोड्नुहुन्छ भन्ने तपाईँको बटलाइनमा हाम्रो असहमति होइन। हामी तपाईँहरूसँगै छौँ। तपाईँहरूको कार्यक्रम आफ्नै ढङ्गले लानुहोस्, त्यसमा हाम्रो सहयोग रहन्छ भन्नुभएको छ। साथै न्यायाधीशहरूले आफ्नो अप्ठ्यारो पनि सुनाएको साकेले बताएका छन्। प्रधान न्यायाधीशको तुरुन्तै राजीनामा नआउने अवस्थामा सुनाई रोकेर राख्न गाह्रो भएको कुरा न्यायाधीशहरूले बारका पदाधिकारीलाई बताएका थिए। तर इजलासमा फर्किन पनि शर्त राखेका थिए। प्रधान न्यायाधीशसँग बेन्च सेयर नगर्ने, गोलाप्रथाबाट तोकिएको सूचीमा मुद्दा हेर्नका लागि एउटा निकास दिनु पर्यो, प्रधान न्यायाधीशले तोकिएकोमा नबस्ने, गोलाप्रथाबाट तोकिएकोमा बस्ने भन्ने उनीहरू
गर्वको कुरा छ। वरिष्ठ अधिवक्ता साक्यले भने तपाईहरूको मुभमेन्ट अगाडि बढिरहन्छ, हाम्रो सुनाइ अगाडि बढ्दा दुई साप पनि मर्ने लाठी पनि नभाचिने भनेर उहाँहरूले हामीसँग प्रस्ताव गर्नु भएको छ। उनका अनुसार बारको सहयोग बिना त सुनाइ हुन नसक्ने र वकिल बहस गर्न नगएमा इजलास सबै बसेको औचित्य नहुने भएकाले न्यायाधीशहरूले बारको सहयोगमै इजलासमा फर्किन प्रयत्न थालेका हुन्। दर्शकवृन्द, त्यसैगरी यता भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन सत्रमा 5 लाख कार्यकर्ता सहभागी हुने भएका छन्। उद्घाटन सत्रमा देशभरबाट नारायणी नदी किनारमा 5 लाख कार्यकर्ता सहभागी गराइने एक नेताले जानकारी दिएका हुन्। महाधिवेशन उद्घाटन सत्रमा उनीहरूलाई सहभागी गराउने गरी व्यवस्थापन समितिले काम अगाडि बढाएको बताइएको छ। मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने महाधिवेशनमा 2 लाख कार्यकर्ता भने बागमती प्रदेशबाट सहभागी हुने बताइएको छ। उद्घाटन सत्रमा आउने कार्यकर्ता व्यवस्थापनका लागि सम्बन्धित जिल्लालाई निर्देशन दिएको छ। उद्घाटन सत्र नारायणी किनारमा भए पनि बन्द सत्र भने सौराहाको होटल 7 स्टारमा हुने भएको छ। बन्द सत्र हुने सौराहामा प्रतिनिधिका लागि आवास र खानपानको बन्दोबस्त गरिएको छ। 2000 महाधिवेशन प्रतिनिधि, 1500 स्वयंसेवक र 500 अतिथि तथा पत्रकार गरी 4000 जनाका लागि होटलको कोठा बुक गरिएको नेकपा एमाले केन्द्रीय कार्यालय स्रोतले जानकारी दिएको हो। कार्यालयका अनुसार बन्द सत्रमा सहभागीले सौराहामा 5 छाक खाना खानेछन्। खाना, खाजा र कोठाका लागि सौराहाका अधिकांश होटल बुक भइसकेका छन्। सौराहामा साना ठुला होटल व्यवसायीसँग गरी 6500 शय्याको क्षमता देखिएको छ। महाधिवेशनको कार्यतालिका अनुसार 11 गते बेलुकीसम्म उम्मेदवारी दर्ता र फिर्ताको काम सकेर 12 गते बिहानबाट नयाँ नेतृत्वका लागि विद्युतीय भोटिङ सुरु हुनेछ। महाधिवेशनमा 1979 प्रतिनिधि सहभागी हुनेछन्। आगामी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली सर्वसम्मत रूपमा अध्यक्ष हुने गृह कार्यमा जुटिरहेका छन्। दर्शकवृन्द, त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्री बुधबार नेपाल आइपुग्ने भएका छन्। दक्षिण तथा मध्य एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बुधबार बेलुका काठमाडौँ आइपुग्ने जनाइएको छ। उनी मालदिप्सको भ्रमण सकेर मालेबाट काठमाडौँ आउन लागेका हुन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCलाई लिएर विवाद कायम रहेको तथा कार्यान्वयनका लागि प्रक्रिया अघि बढ्न नसकेको अवस्थामा लुको भ्रमण हुन लागेको हो। लुले नेपाल बसाइको क्रममा MCC तथा नेपाल अमेरिका सम्बन्धका विभिन्न पक्षमा कुराकानी गर्ने बताइएको छ। भ्रमणको क्रममा द्विपक्षीय सहयोग तथा साझेदारीबारे छलफल हुने परराष्ट्र मन्त्रालयको भनाइ छ, तर मुख्य गरी MCCकै कुरा केन्द्रमा रहने सम्भावना देखिएको छ। MCCलाई लिएर नेपालमा आन्तरिक रूपमा विवाद कायम छ। अमेरिकाले MCC कार्यान्वयन हुने नहुने अब नेपालकै हातमा रहेको बताउँदै आए पनि आफ्नो तर्फबाट पहल भने जारी राखेको छ। सहायक विदेश मन्त्री लुको भ्रमणलाई पनि त्यसकै निरन्तरताका रूपमा हेरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्न आउन लागेकाले महोत्तरीको रामगोपालपुर नगरपालिकाले आज सार्वजनिक विदा दिएको छ। नगर प्रमुख अशोक कुमार मण्डलले सार्वजनिक विदा दिएको सूचना नै जारी गरेका हुन्। उनका अनुसार रामगोपालपुर 2, 3, 4, 6, 7, 8 र 9 मा निर्माण हुन लागेको आधारभूत स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्न प्रचण्ड आज आउन लागेका हुन्। स्वास्थ्य केन्द्रहरूको उद्घाटन गर्न पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले आउने कार्यक्रम रहेकाले एक दिनका लागि सार्वजनिक विदा दिएको नगर प्रमुख मण्डलले सूचनामा जानकारी दिएका छन्। उनले उक्त समारोहमा उपस्थिति भई शोभा बढाइदिन नगरवासीलाई अनुरोध समेत गरेका छन्। अध्यक्ष प्रचण्ड आज बिहान 11 बजे विमानबाट जनकपुर विमानस्थल आउने र त्यसपछि रामगोपालपुर गाडीमा पुग्ने कार्यक्रम तय भएको छ। त्यसैगरी यता भने सरकारलाई सहयोग गर्न गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले सर्वोच्च अदालतमा केही समय यता देखिएको समस्या र गतिरोधको तत्काल निकास खोजिनुपर्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकले अदालतको विषयप्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै राज्यको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको न्यायपालिकाको स्वतन्त्रता, गरिमा, विश्वसनीयता र स्वच्छतालाई कायम राख्ने गरी यथाशीघ्र
निकास हुनुपर्नेमा जोड दिएको छ। समितिको बैठकको निर्णय सञ्चारकर्मीलाई जानकारी गराउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अदालतको गतिरोधको सबै पक्षबाट यथाशीघ्र निकास हुने समितिले अपेक्षा गरेको बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको उपस्थितिमा समितिका संयोजक कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकमा 5 दलीय गठबन्धनका शीर्ष नेताको बैठक बसेको हो। बैठकले राष्ट्रिय राजनीतिक घटनाक्रमको समीक्षा तथा विश्लेषण गर्दै संविधानको प्रभावकारी कार्यान्वयन, राष्ट्रियता र लोकतन्त्रको सम्बन्धमा जोड दिने निर्णय गरेको मन्त्री कार्कीले बताएका छन्। मन्त्री कार्कीले 5 दलीय गठबन्धनद्वारा जारी विज्ञप्ति पढेर सुनाउँदै राष्ट्रिय सभा, प्रतिनिधि सभा तथा प्रदेश सभाको आसन्न उपनिर्वाचनमा 5 दलीय गठबन्धनको सहकार्यलाई अगाडि बढाउने जानकारी दिए। 5 दलीय गठबन्धनको निर्माणसँगै जटिल संक्रमण अन्त्य भएर मुलुकको राजनीतिक सही दिशामा फर्किएको तथा लगभग भत्ताभुङ्ग पारेको राज्य संयन्त्र र भत्काइको राज्य पद्धतिलाई लेखमा ल्याउने महत्त्वपूर्ण प्रयास भएको बताएका छन्। लोकतन्त्र र संविधान सुरक्षित भएको छ भने नागरिक हक सुनिश्चित भएको विज्ञप्तिमा उल्लेख गरिएको छ।